महाभारतको आधुनिक उत्खनन हो युगान्त। युगौँदेखि भक्तिगान, धर्मभीरुता र प्रक्षिप्त कथाहरूको पत्रे चट्टानले पुरिएको महाभारतलाई यो उत्खननले धर्मग्रन्थभन्दा बढी वस्तुवादी र यथार्थ प्रकृतिका रूपमा फेला पारेको छ, जहाँ पात्रहरू जबरजस्ती भिराइएका तिलस्मी चरित्र, मर्यादा र गुण दोषहरूको बोझबाट मुक्त छन्। उनीहरू मानवीय कमी कमजोरीहरू बोकेरै बाँचेका छन्। मानवीय मूल्य र मान्यताको परिभाषा अहिले धेरै बदलिसकेको भने हुन सक्छ। इरावती कर्वेको यो उन्नत चेत महाभारत सामु फुल अक्षता बोकेर नतमस्तक हुँदैन, बरु त्यसमा थोपारिएका भद्दा र असङ्गत प्रसङ्गहरूमा थप चनाखो भई पात्र र प्रवृत्तिहरूको रौँचिरा केलाउन थाल्छ। पात्रको कमजोरी छोप्न र उनीहरूको पुरुषार्थ प्रस्ट्याउन ओढाइएको दैवी शक्तिको खोल यसले सर्लक्कै फुकालिदिएको छ। यसले गर्दा पात्रहरू नाङ्गिएका छन्, तर उनीहरू निखर अनि जीवन्त भएका छन्। विवेकपूर्ण आलोचनाले पर्गेलेर शेष रहेको महाभारतको त्यही जीवन्त अवशेष नै युगान्त हो। नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म अनुज्ञा। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज मसँग इरावती कर्वेले लेख्नुभएको र सुजित मैनालीले अनुवाद गर्नुभएको पुस्तक युगान्त रहेको छ। यो पुस्तकले चाहिँ साहित्य अकादेमी पुरस्कार प्राप्त गर्न पनि सफल भएको पुस्तक रहेछ। यो पुस्तक मैले किन रोजेँ भन्ने विषयबाटै मैले सुरु गर्न चाहेँ। यो पुस्तकको यो शीर्षक हेरेर, आवरण हेरेरै थाहा हुन्छ। युगान्त महाभारतको महामृत्यु लेखिएको छ, त्यसैले यो एउटा महाभारतसँग सम्बन्धित पुस्तक हो। मलाई महाभारतको विषयमा पढ्ने रुचि एकदम भएको हुनाले मैले यो पुस्तक रोजेँ र पढेँ र मैले जति पनि पुस्तकहरू पहिला पढेको थिएँ यो महाभारत सम्बन्धित, त्योभन्दा धेरै फरक पाएँ यो पुस्तकलाई चाहिँ। यो पुस्तकमा महाभारतलाई अलि आलोचनात्मक शैलीले लेखिएको छ, आलोचना गरिएको छ र विभिन्न प्रसङ्गहरूको कुरा निकालेर यदि त्यस्तो नभएको भए कस्तो हुन सक्थ्यो भन्ने कुराहरू र कति कुरा हामीले विश्वास गर्न लायक छन् र कति कुरा हामीले विश्वास नगर्दै ठिक हुन्छ महाभारतमा रहेका भन्ने कुराहरू पनि यो पुस्तकले गरेको छ। र भाषा शैलीको कुरा गर्नुपर्दा सरल भाषा शैलीमै लेखिएको छ। यदि हजुरलाई महाभारतको सामान्य ज्ञान छ, सामान्य कथाहरूको ज्ञान छ भने त यो पुस्तक पढ्न रोचक लाग्ने नै भयो। र यसमा कतिपय घटनाहरू छन् जुन चाहिँ अलि स्पष्ट हुन नसकिने भएकोले अनुवादकले चाहिँ मुनि त्यसलाई अझ व्याख्या गरिदिनु भएको छ। त्यसको कारणले चाहिँ अझ हामी स्पष्ट हुन सक्छौँ कतिपय प्रसङ्गहरूको बारेमा। र अब पुस्तकलाई विषय सूचीमा शीर्षक राखेर एउटा शीर्षक अनि त्यसपछि त्यो शीर्षकको विषयमा व्याख्या गरिएको छ, त्यस्तो खालको शैलीले लेखिएको छ। अब सुरुवातदेखि नै हामी चर्चा गरौँ। सुरुवातमा अन्तिम प्रयत्न भन्ने एउटा शीर्षक छ। त्यसमा महाभारतको युद्ध रोक्नको लागि गरिएका प्रयत्नहरू र अन्तिम प्रयत्नसम्म पनि के कस्तो प्रयत्नहरू गरिएका थिए भन्ने कुराहरू यो शीर्षकमा हामी पढ्न पाउँछौँ। र विशेषतः भीष्म पितामहको कुरा यसमा गरिएको छ, किनभने महाभारतको युद्ध रोक्ने प्रयत्न गर्ने, सबैभन्दा धेरै प्रयत्न गर्ने, अन्तिमसम्म पनि युद्ध रोक्ने प्रयत्न गर्ने व्यक्ति त भीष्म नै थिए र उनको जीवनको कुराहरू छन्। उनको जन्म कहाँ भयो, कसरी भयो र उनको जन्म पश्चात उनले जे निर्णय लिए ती निर्णय उनले कसरी लिए, के सोचेर लिए, र यदि उनले त्यो निर्णय नलिएर त्यसको ठाउँमा अरू नै केही निर्णय लिइदिएको भए अहिले महाभारतै कस्तो हुने थियो भन्ने कुराहरू यसमा छ। र भीष्मको राम्रो पक्ष मात्र नभएर नराम्रा पक्षहरू पनि देखाइएको छ। अब उनी पक्षपाती थिए कि पाण्डव र कौरवहरूसँगको व्यवहारमा भन्ने खालको कुराहरू पनि गरिएको छ। र भीष्मले लिएका निर्णयहरू, उनको जीवनका कुराहरू र उनका भोगाइहरूलाई नै अलि सूक्ष्म रूपले चाहिँ विश्लेषण गरिएको छ यो पाठमा। त्यसपछि छ गान्धारी भन्ने शीर्षक छ। त्यसमा गान्धारीको कुराहरू छन्। गान्धारीको विवाहको प्रसङ्गदेखि लिएर धृतराष्ट्रसँग उनको सम्बन्ध, अनि कौरवहरूसँग उनी कति नजिक थिइन्, उनको र कौरवहरूको सामिप्यता कतिको थियो, र आफ्नो छोराहरूलाई उनले कस्तो शिक्षा दीक्षा दिन पाइन्, कतिसम्म नजिक हुन पाइन् भन्ने खालका कुराहरू छ। र गान्धारी र धृतराष्ट्रको मृत्युको कुराहरू पनि वर्णन गरिएको छ। उनीहरूको मृत्यु कसरी भयो, उनीहरूले किन मृत्यु रोजे र महाभारतको युद्ध
भइसकेपछि गान्धारीको अवस्था कस्तो थियो, उनको मनस्थिति कस्तो थियो भन्ने कुराहरू पनि यसमा वर्णन गरिएको छ। र त्यसपछि गान्धारी जस्तै कुन्ती भन्ने शीर्षक छ, यसमा पनि त्यही शैलीले कुन्तीको कुराहरू छ। कुन्तीको दया करुणाको विषयमा छ अलिकति, जस्तै अब उनले आफ्नो चौताका छोराहरूलाई पनि आफ्नो छोराहरू समानै व्यवहार गर्छिन्, कहिले कुनै पनि कुरामा छुट्याउँदिनन् भन्ने कुरा छ। र फेरि सँगसँगै उनले आफ्नो सौताप्रति अलिकति ईर्ष्या या रिस भाव राखेको पो हो कि भन्ने कुरा पनि छ। यो चाहिँ कसरी छ भने महाभारतका प्रसङ्गहरू, अलिअलि प्रसङ्गहरू, कथाहरू जसरी थोरै राख्दै र त्यो कथा हामीले सुनिरहेको छ भने त्यसलाई चाहिँ अर्कै नजरबाट पनि हेर्न सकिन्छ भनेर त्यसरी हामी यो बुझ्न सक्छौँ। अनि कुन्तीको माइती पक्षको विषयमा महाभारतमा त्यति धेरै लेखिएको पाइँदैन। र किन छैन त, कुन्तीले किन आफ्नो माइती जाने आँट गर्दिनन्? त्यत्रो ठुलो कठिनाइ उनीमा आउँदा पनि उनले चाहिँ किन माइतीको सहारा लिँदैनन्? उनको माइतीबाट उनलाई भेट्न किन कोही आउँदैनन्? उस्तैमा गान्धारी र शकुनीको सम्बन्ध त हामीलाई थाहा छँदैछ, शकुनी हस्तिनापुरमै बसेका हुन्छन् र उस्तैमा कुन्तीको लागि उनको माइतीबाट कोही किन आउँदैन भन्ने खालको कुराहरू पनि यसमा गरिएको छ। र कुन्तीले जिन्दगीभरि कसरी बसिन् र आफ्नो पुत्रहरूको कसरी रक्षा गरिन्, उनी दुःखमा परेको बेला उनलाई सबैभन्दा बढी सहयोग गर्ने व्यक्ति को थिए लगायतका कुराहरू पनि यो कुन्ती भन्ने शीर्षकभित्र हामी पढ्न पाउँछौँ। त्यसपछि द्रौपदीको कुरा छ। द्रौपदीको कुरामा त द्रौपदीको विवाह भए पश्चात द्रौपदीले भोग्नु परेका दुःख पीडाकै बारेमा छ र द्रौपदी र उनको सौताहरूको सम्बन्धको बारेमा पनि छ। उनी अर्जुनको अलि नजिक थिइन् र अर्जुन र सुभद्राको विवाहपछि उनले दिएको प्रतिक्रियाको बारेमा पनि यसमा अलिकति चर्चा गरिएको पाइन्छ। र हामी धेरैजनाले सुन्दै आइरहेको कुरा पनि हो कि यो द्रौपदीकै कारणले नै महाभारत भएको हो त भन्ने कुरालाई पनि यसमा उठाइएको छ। तर यो लेखकले के भन्नुभएको छ भने महाभारतको कुरा त द्रौपदीको विवाह भएर द्रौपदी पाण्डवहरूको जीवनमा प्रवेश गर्नुभन्दा निकै अगाडिदेखि नै महाभारतको बिउ रोपिसकेको थियो भन्ने कुरा गर्नुभएको छ। अब त्यो कसरी, कहिलेदेखि चाहिँ यो युद्ध हुने कुरा उठेको हुनसक्छ भन्ने कुरा थाहा पाउन हामीले यो पुस्तक पढ्नुपर्ने हुन्छ। र द्रौपदीको कुरामा यिनै कुराहरू छ। अनि उनको चिरहरणको प्रसङ्ग छ। उनले प्रश्न सोधेको, चिरहरण हुँदै गर्दाखेरि युधिष्ठिरले मलाई दाउमा लगाउनुभन्दा अगाडि युधिष्ठिर आफै दास भइसकेको थिए र दास भइसकेको मान्छेले मलाई दाउमा लगाउन सक्छ कि सक्दैन भनेर उनले प्रश्न गर्छिन्। त्यो प्रश्नको उत्तर चाहिँ उनले स्पष्ट रूपमा कोहीबाट पनि पाउँदिनन् र उनले त्यस्तो प्रश्न गरिन्। त्यो प्रश्नले उनलाई चाहिँ कस्तो रूपले हामी विश्लेषण गर्न सक्छौँ त उनको त्यो प्रश्नलाई भन्ने कुराहरू यसमा छ। अनि अन्त्यमा धृतराष्ट्रले उनलाई केही कुरा माग, म तिमीलाई केही दिन चाहन्छु भन्दा उनले आफ्नो पतिहरूको मुक्ति रोजिन् या उनले आफ्नो पतिहरूलाई बचाइन् र यो कुराले पनि उनी कति शक्तिशाली महिला हुन् त्यो समयमा भन्ने कुराहरू पनि देखाउँछ। र यो कुरालाई फेरि अर्को तरिकाले कसरी विश्लेषण गर्न हामी सक्छौँ भन्ने कुरा फरक नजरबाट, फरक दृष्टिकोणबाट पनि हामी यो पुस्तक पढेपछि बुझ्न सक्छौँ। र त्यसपछि मयसभाको कुराहरू छ। युधिष्ठिर इन्द्रप्रस्थको राजा भइसकेपछि उनीहरूले निर्माण गरेको भवनहरूको विषयमा छ। र त्यहाँ दुर्योधनलाई द्रौपदीले अलिकति केही भनेर दुर्योधनले नराम्रो मानेको घटना पनि, त्यो प्रसङ्ग पनि हामीलाई थाहै छ। र त्यो प्रसङ्गको बारेमा पनि थोरै केही कुरा गरिएको छ र कसरी त्यो भवन, त्यो बेलामा त्यस्तो भवन कसरी निर्माण गर्न सम्भव भयो भन्ने कुराहरू छ। अनि राजसूय यज्ञको बारेमा पनि छ। त्यो यज्ञ कसले गर्न मिल्छ, कसले गर्न मिल्दैन थियो र त्यो यज्ञ गर्दाका कुराहरू के कस्ता हुन् भन्ने कुरा पनि छ। र यता फेरि अर्जुन र कृष्णको र यो नागहरूसँगको सम्बन्ध, त्यहाँ उनीहरूले युद्ध लडेको हुन्छन् अनि त्यो नागहरूसँगको युद्धको विषयमा पनि केही कुरा गरिएको छ। त्यसपछि परधर्म भयावह भन्ने एउटा शीर्षक छ। त्यसमा चाहिँ ब्राह्मणहरूको विषयमा कुरा गरिएको छ। ब्राह्मणहरूको स्थान कस्तो थियो त त्यो समयमा भन्ने कुरा छ। क्षत्रियहरूको कुरा त धेरै नै गरिएको छ। र यो सँगसँगै सुतहरूको कुरा पनि छ। अब सुत भन्नाले विदुर सुत थिए र सुत भएकै कारणले उनी राजा हुनबाट रोकिए र सुतहरूलाई चाहिँ कसरी हेरिन्थ्यो त त्यो बेलामा, राजाहरूले कसरी हेर्थे भन्ने कुरा छ। अनि सुतहरू चाहिँ दरबारकै रेखदेख गर्ने अनि कोही चाहिँ सारथी हुने रथको, त्यस्तो हुँदो रहेछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। र
सुत भएकै कारणले विदुरले राजा हुन पाएनन् र यदि विदुर राजा भएको थियो भने त यो महाभारतै अर्कै हुन्थ्यो, युद्ध नै नहुन पनि सक्थ्यो भन्ने कुराहरू पनि छ। र अब धृतराष्ट्रको दासीतर्फबाट जन्मिएका छोरा पनि छन्, एकजना युयुत्सु, उनी पनि दासीपुत्र भएकोले सुत भए र यदि उनी राजा भएका थिए भने पनि त यो महाभारतको युद्ध नहुन पनि सक्थ्यो भन्ने कुरा पनि लेखकले गर्नुभएको छ। यस्तो हिसाबले विश्लेषण गर्दाखेरि हामी धेरै कुराहरू थाहा पाउन सक्छौँ। र अर्को मलाई एकदम मन परेको भनेको पिता पुत्र भनेर एउटा शीर्षक छ, अन्त्यमा प्रश्न चिन्ह पनि लगाइएको छ। यसमा चाहिँ युधिष्ठिरको कुरा छ र यसमा चाहिँ कतै युधिष्ठिर र विदुर पिता र पुत्र त होइनन् भन्ने कुरा लेखकले गर्नुभएको छ। अब कसरी पिता र पुत्र हुन सक्छन् त जस्तो हामीलाई लाग्यो भने यहाँ एकदम मजाले आफूले गरेका कुराहरूलाई प्रस्तुत गर्नुभएको छ। यो पढेपछि त यो यस्तो त हुन पनि सक्छ, यो त सम्भव हुन सक्ने कुरा रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। किनभने कतिपय महाभारतका घटनाहरूमा चाहिँ पछि थपिएका कुराहरू पनि छन् भन्ने कुरा हामी यो पढेर थाहा पाउन सक्छौँ। र के कुरा हामीले विश्वास गर्ने, के कुरा नगर्ने भनेर त्यो हिसाबले हामीले बुझेर विश्लेषण गर्दै जाँदाखेरि यो शीर्षक पढेपछि चाहिँ हुन सक्छ, सम्भव रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। हामीले कसरी बुझ्यौँ, कसरी सोच्छौँ भन्ने कुरामै भर पर्छ। र अब पाण्डवहरू वर्णावतमा जाने बेलामा पनि विदुरले युधिष्ठिरसँग लामो वार्तालाप गरेको हुन्छन् र त्यो वार्तालापमा अनि उनले त्यहाँ उनीहरूमाथि हमला हुन आँटेको कुरा नजानिदो पाराले सुनाएका हुन्छन् र बस्ने उपाय पनि सिकाएका हुन्छन्। अब त्यो कुराहरू छ र विदुर चाहिँ पाण्डवहरूमध्ये युधिष्ठिरसँग सबैभन्दा नजिक थिए, अरू पाण्डवहरूसँग थिएनन् भन्ने कुराहरू पनि हामी धेरै प्रसङ्गहरूबाट थाहा पाउन सक्छौँ। र यो हिसाबले अनि जसरी युधिष्ठिरको जन्म भयो त्यो हिसाबले पनि यहाँ धेरै कुराहरू गरिएको छ जसले चाहिँ यो कुरा सत्य हुनसक्छ भनेर साबित गरेको छ। र अन्त्यमा विदुरको मृत्यु हुँदाको कुरा युधिष्ठिरले आएर आफ्नो पितालाई जस्तो तरिकाले चाहिँ त्यस बेलाको चलन अनुसार बिदा गरिन्थ्यो त्यसरी नै बिदा गरेको छन् भन्ने कुरा पनि यो पुस्तकले बताएको छ। र यी सबै कुरा हेर्दै जाने क्रममा त कतै वास्तवमै विदुर र युधिष्ठिर त बाबु छोरा त थिएनन् भन्ने कुरा पनि हाम्रो दिमागमा आउँछ। र यो कुरालाई दिमागमा राखेर हामीले फेरि एकचोटि महाभारतलाई याद गऱ्यौँ भने त यो पुरै महाभारतै हामी अर्कै भएको पाउन सक्छौँ। सबै घटना नै यदि उनीहरू पिता र पुत्र भएको थियो भने त हाम्रो दृष्टिकोण नै फेरि पुरै फरकै हुन जान्छ। र त्यो एउटा शीर्षक रहेको छ। अनि त्यसै गरी कर्णको विषयमा पनि यसमा धेरै कुरा लेखिएको छ। कर्ण एक क्षत्रिय भए तापनि उनी सुतपुत्र भनेर कहलिए। उनी सुते भएर जिन्दगीभरि उनले आफ्नो जीवन व्यतीत गरे। र कर्ण र दुर्योधनको सम्बन्ध कस्तो थियो त, उनीहरू एकअर्काका मित्र हुन् भने पनि कर्ण चाहिँ अलि बढी सेवक जस्तो भएका थिए भन्ने कुरा धेरै प्रसङ्गहरू पढेर यहाँ लेखिएका कुराहरू बुझेर पढेर हामी जान्न सक्छौँ। र कर्णलाई हामी एकदम दानी भनेर पनि चिन्छौँ। कर्ण कसरी त्यति धेरै दानी भयो, उनलाई के कुराले दान गर्न प्रेरित गर्यो भन्ने कुराहरू छ। र कर्ण सानैदेखि सूर्यको आराधना गर्थे जबकि उनलाई थाहा पनि थिएन कि उनका पिता सूर्य हुन् भनेर। अब यो कर्णले किन यसो गरे, या यी घटनाहरू पछि थपिएका घटनाहरू त होइनन् भन्ने खालका कुराहरू पनि यो पुस्तकमा गरिएको छ। र त्यसै गरी कर्णको विषयमा अब महाभारत कर्ण कस्तो खालको पात्र थिए भन्ने कुरा नै यो ठम्ब्याउनै अलिक कठिन छ भन्ने कुरा लेखकले गर्नुभएको छ। तर अरू शीर्षकको तुलनामा धेरै बेर लाएर धेरै व्याख्या गरेर यो पात्रको बारेमा यो पुस्तकमा पनि लेखिएको छ। वासुदेव कृष्णले कर्णलाई युद्धको बेलामा पनि पाण्डवहरूसँग तिमी मिल्यौ भने तिमीलाई धेरै फाइदा हुन्छ या तिमी पनि राजा बन्न पाउँछौ लगायतका कुराहरू गरे तापनि कर्ण पाण्डवहरूको पक्षमा मिल्न तयार हुँदैनन्। यो हेर्दाखेरि त उनमा लोभ लालच थियो भन्ने कुरा त हुँदै होइन। र यसरी कर्णले के सोच्थे त, कर्णले के कस्ता कार्यहरू गरे, कर्णले के कस्ता गल्तीहरू गरे भन्ने कुराहरू पनि छ। र त्यो जब द्रौपदीको चिरहरण भयो त्यहाँ कर्णको उपस्थितिले के जनाउँछ, हामी त्यो उनको त्यहाँको उपस्थितिबाट के बुझ्न सक्छौँ भन्ने कुरा पनि यसमा राम्रोसँग विश्लेषण गरिएको छ। र त्यसपछि वासुदेव कृष्णको कुरा छ। वासुदेव कृष्ण त आफैमा पनि बुझ्न एकदम कठिन पात्र हुन्। वासुदेव कृष्णको जन्म लगायतका कुराहरू हुँदै आएर उनको मृत्यु कसरी भयो, उनको मृत्युको कुरा पनि कति चाहिँ सत्य हो, कति मिथ्या हो, कति हामी विश्वास गर्न सक्छौँ, कति विश्वास गर्न सक्दैनौँ भन्ने कुराहरू पनि लेखकले गर्नुभएको छ। र जुन श्रीमद् भागवत गीता छ कृष्णले अर्जुनलाई सुनाउनु भएको, त्यो चाहिँ उहाँले एकजना साथीले अर्को साथीलाई सुनाएको भागवत गीता हो भन्ने कुरा पनि गरिएको छ, जुन सत्य पनि हो। किनभने
अर्जुन र कृष्णको सम्बन्ध त साथीको थियो र एउटा साथीले अर्को साथीलाई सुनाएकै हो र त्यो चाहिँ एकजना ठुलो पदमा भएको व्यक्तिले अलि सानो व्यक्तिलाई सुनाएको जस्तो त होइन भन्ने पनि हामी यो पढेपछि स्पष्ट हुन सक्छौँ। र कृष्णले के भने गीतामा उनको जीवन र उनले बोलेका ती बाणीहरूको अलिअलि तुलना पनि यसमा गरिएको छ र त्योबाट पनि हामी धेरै कुरा जान्न सक्छौँ। र अन्त्यमा युगान्त भन्ने शीर्षक छ। यो पुस्तकको नामै युगान्त भएको हुनाले त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ र त्यसमा चाहिँ महाभारतको युग एउटा जुन हाम्रो चल हो र महाभारतको समाप्ति भइसकेपछि जसले शासन गर्यो त्यो शासन कति वर्षसम्म टिक्यो या यो महाभारतपछि त युगकै अन्त्य अर्थात् युगान्त भएको बुझिन्छ र त्यसपछि के भयो त महाभारतपछि अर्को युग आयो तर त्यस बिचमा के भयो, कति कुराहरू परिवर्तित भए र पहिला मानिसहरू यो मदिरापान गर्ने अनि गौमांस खाने कुराहरू पनि हुन्थ्यो कि भन्ने कुराहरू पनि यसमा गरिएको छ। महाभारतमा त ती कुराहरू गरिएको रहेनछ र अति सामान्य भएर ती कुराहरू नगरिएका हुन् कि या त्यस्तो हुँदैन थियो कि भन्ने कुराहरू पनि लेखकले उठाउनु भएको छ। र यो सबै पढ्ने क्रममा त्यो बेलाको अवस्था कस्तो रहेछ त र त्यो बेलाको अवस्था र अहिले आइपुग्दाखेरि के कस्ता परिवर्तनहरू भएका रहेछन् भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। र मुख्यतः के कुरा हामीले विश्वास गर्न लायक छन् र के कुरा हामीले आफ्नै विवेकले बुझेर आफूले नै विश्लेषण गरेर बुझ्नुपर्ने हुनसक्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ यो पुस्तक एकदम आवश्यक छ। र यदि हजुरहरूलाई महाभारतसँग सम्बन्धित पुस्तकहरू पढ्नमा रुचि छ र यदि हजुरलाई महाभारतको कथाहरू सम्बन्धी सामान्य ज्ञान छ भने यो पुस्तक हजुरको रोजाइमा पढ्न सक्छ र यो पुस्तकले एकचोटि पढ्नुभयो भने हजुरको यो महाभारतलाई हेर्ने दृष्टिकोण केही हदसम्म परिवर्तन गर्न सक्छ भन्ने मलाई लाग्छ। र यति भन्दै आजलाई म युगान्त भन्ने पुस्तक लिएर आएकी थिएँ र यहाँहरू माझबाट बिदा हुन चाहे। धन्यवाद।